बाजुरामा गएको भूकम्पमा परि एकजनाको मृत्यु, 50 भेडा पुरिए। भूकम्पले बझाङमा पनि दर्जनभन्दा बढी घरमा क्षति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा छलफल। राष्ट्रपति पाउनेमा काङ्ग्रेस ढुक्क, सोचेको छैन अरू विकल्प। गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा अन्तिम सुनवाई आज, कस्तो आउला फैसला यसबारे सम्पूर्ण जानकारी। देशका संयन्त्रहरू ट्र्याकभन्दा बाहिर रहेकाले नतिजामुखी काम गर्न कठिनाई भएको गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। ठुला दलले थिलथिलो बनाएको राज्य संयन्त्रमा नतिजा निकाल्न मलाई गाह्रो भइरहेको गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। प्रभु हेलिकप्टरका सबै उडान रोक, किन लगाइयो त उडानमा रोक, यसबारे सम्पूर्ण जानकारी। वायु सेवाका 5 पाइलटलाई निलम्बन गर्न प्राधिकरणले दियो निर्देशन। दीपक राज गिरीको स्ट्याटस नबुझेपछि सामाजिक सञ्जालमा बालेन शाहको चर्को आलोचना। आखिर के छ त फन्डा, यसबारे पनि सम्पूर्ण जानकारी। काठमाडौँको सांसद भवन अगाडि आत्महत्याको प्रयास गर्ने आचार्यको अवस्था अझै चिन्ताजनक। स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्की भेट्न पुगिन् अस्पताल। यी 3 आधारमा पूर्व क्रिकेटर सन्दीप लामिछाने विरुद्ध सर्वोच्च अदालत जाँदै सरकार। बाजुरा भूकम्पमा पीडित क्षेत्रमा उद्धार र राहत पुर्याउन मुख्यमन्त्रीको निर्देशन। मन्त्रीले संघीयता र गणतन्त्र विरुद्ध बोल्न नपाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। शिक्षाको सुधार चाहन्छौँ भने माननीय सबैका सन्तानलाई सरकारी विद्यालयमा पढाउन ज्ञानेन्द्र शाहीको आग्रह। संघीयता भड्किलो भयो भन्नेहरूलाई केही समयमा जवाब मिल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। सांसद सचिवालयद्वारा एकीकृत समाजवादी पार्टीलाई सुविधा दिन अस्वीकार। नेप्से परिसूचकमा सामान्य सुधार। स्पट फिक्सिङमा 10 जनाको संलग्नता अनुसन्धान गर्दै नेपालको सिआइबी। र बुद्ध एयरको काठमाडौँबाट धनगढीका लागि गएको विमान नेपालगञ्जमा उत्रियो। स्याङ्जामा पाइलटलाई अभद्र व्यवहार गर्ने 6 जना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौं। दर्शकबिन पछिल्लो समय नेपालमा फेरि भूकम्पले विटण्ड मचाउन थालेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशको बाजुरा केन्द्रबिन्दु भएर गएको भुइँचालोका कारण एक महिलाको मृत्यु भएको बताइएको छ। जिल्लाको गौमूल गाउँपालिका 2 को जुरेलीको स्थानीय जङ्गलमा घाँस काट्ने बेलामा गएको भूकम्पसँगै माथिबाट खसेको ढुङ्गाले लागेर महिलाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सूर्य थापाले भूकम्पका कारण खसेको ढुङ्गो लागेर जमुना रोकायाको मृत्यु भएको स्थानीयले जानकारी दिएको बताएका छन्। भूकम्पले बडीमालिका नगरपालिका र हिमाली गाउँपालिकामा 100 घरभन्दा बढी क्षति भएको र भत्किएको बताइएको छ। बडीमालिका नगरपालिका 7 मा 3 वटा घर र गौमूल गाउँपालिकामा दर्जनभन्दा बढी घरमा क्षति पुगेको बताइएको छ। बाजुराको मेला केन्द्रबिन्दु भएर हिज 5.9 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पको झट्काका कारण कैलालीमा पनि घरभित्र रहेका व्यक्ति बाहिर निस्किएका थिए। प्रदेशको राजधानी धनगढीमा पनि भूकम्पको ठुलो धक्का महसुस भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भूकम्पले बझाङमा पनि वितण्ड मचाएको छ। सुदूरपश्चिमको बाजुरा जिल्ला केन्द्रबिन्दु भएर 5.9 रेक्टर स्केलको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बाजुराको मेला क्षेत्रलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको बताइएको छ। भूकम्पका कारण बाजुरा, बझाङ लगायतका पहाडी जिल्लाहरूका घरहरू भत्किएका छन् भने कैयौँ हाताहाती भएका छन्। तर क्षतिको एकिङ विवरण नआएको भए तापनि एकजनाको मृत्यु भएको पुष्टि भइसकेको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। दर्शक महानुभावहरू, भूकम्पले बझाङमा पनि निकै ठुलो विटण्ड मचाएको हो।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सत्तारूढ सांसद दलीय गठबन्धनका तर्फबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री नेकपा एमाले राष्ट्रपति र सभामुख पाउने सहमति रहेको थियो। उपराष्ट्रपति नेकपा माओवादी केन्द्र र उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले पाउने सहमति भएको छ। यसै विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। सत्तारूढ दलबीच भएको सहमति अनुसार प्रधानमन्त्री सभामुख उपसभामुख निर्वाचन भइसकेको छ। पूर्व सहमति अनुसार नेकपा एमाले राष्ट्रपति पाउने सहमति भएको बताइएको छ। नेकपा माओवादी केन्द्रले पाउने उपराष्ट्रपतिमा सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाल जसपाले समेत दावी गर्दै आएको छ। जसपा यी प्रमुख 5 मध्ये एक नपाएको अवस्थामा सरकारमै सहभागी नहुने अडान समेत लिएको छ। उपराष्ट्रपतिमा दावी गर्दै आएको जसपा अध्यक्ष उपेन्द्र यादवले यसबीच प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर जानकारी समेत गराइसकेका छन्। प्रधानमन्त्री सचिवालयका अनुसार आगामी राष्ट्रपति उपराष्ट्रपतिका साथै सरकारलाई समर्थन गरेर पनि बाहिरै रहेका दलको मागका साथै समसामयिक राजनीतिक अवस्थामा दुई नेताहरूबीच छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको अन्तिम सुनवाई आज हुने भएको छ। संवैधानिक इजलासले पेशी सार्न नमिल्ने र अग्र अधिकार समेत दिएकाले रवि लामिछानेको मुद्दाको आजै फैसला र बहस हुने जानकारी प्राप्त भएको छ। संवैधानिक इजलासले मुद्दाको सुनवाई गर्ने बताइएको छ। यसअघि अमेरिकाको नागरिकता भएकै समयमा नेपाली नागरिकता प्रयोग गरेर पासपोर्ट बनाएको भन्दै रवि लामिछानेलाई सांसदका रूपमा शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको थियो। प्रारम्भिक सुनवाईमा अन्तरिम आदेश अस्वीकार गरिए पनि उक्त प्रयोजनका लागि दुवै पक्षलाई छलफलका लागि बोलाइएको थियो भने संवैधानिक इजलासले बहस सुनेपछि अन्तरिम आदेश दिन अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। पुस 22 गते उक्त सुनवाईपछि कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित 5 जना वरिष्ठ न्यायाधीशहरूको इजलासले दुवै पक्षबाट पेशी सार्न नमिल्ने र अग्र अधिकार सहित आज माघ 11 गतेका लागि पुनः सुनवाई पेशी तोकिएको जानकारी प्राप्त भएको छ। लामिछानेको नागरिकता सम्बन्धी विवादमा अहिले काठमाडौँ प्रहरी परिसरले पनि अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दाको अन्तिम सुनवाई आज हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता ठुला दलले थिलथिलो बनाएको राज्य संयन्त्रमा नतिजा निकाल्न मलाई गाह्रो भइरहेको गृहमन्त्री रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राज्यका संयन्त्रहरू ट्र्याकभन्दा बाहिर रहेकाले आफूलाई नतिजामुखी काम गर्न कठिनाई भइरहेको बताएका हुन्। ठुला दलले थिलथिलो बनाएको राज्य संयन्त्रका कारण आफूलाई नतिजामुखी काम गर्न समस्या भएको उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेले आरोप लगाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा रवि लामिछानेले ती संयन्त्रहरूको सुधारको काममा केन्द्रित हुँदा फरार सांसद लक्ष्मी महतो, आन्दोलनरत अधिकार कर्मीहरू र करसर उद्योगीको विषयमा निर्णय लिन ढिलाइ भएको समेत बताएका छन्। अब केही दिनभित्रै नतिजा आउने गरी काम हुने उनले बताउँदै त्यसका लागि गृह मन्त्रालयले संवेदनशील भएर काम गरिरहेको रवि लामिछानेको पछिल्लो भनाइरहेको छ। उनले राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो गरेर चलाउन छोडिदिए। गृह मन्त्रालय अन्तर्गतको आधा समस्या आफै हल भएर जाने अवस्थामा रहेको पनि बताएका छन्। रवि लामिछानेले भने राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिदिएको छ। काम गर्नेहरूलाई कानुन पालना गराउनु भन्दा पनि आदेश पालना गराउने गरी यति निरीह बनाएर राखिएको छ भन्दै सांसदमै उनी कड्किएका छन्। वर्षौं सत्ता शासन सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो बनाइयो, जसबाट जसरी थिलो बनाउन कमजोर बनाउनका निमित्त काम भए, त्यही कुरोबाट धेरै प्रश्नहरू आउने गरेको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। यो मैले अनुभव गरेको छु, तर त्यसको प्रत्युत्तर होइन। कामका माध्यमबाट, रिजल्टका माध्यमबाट, परिणामका माध्यमबाट ती जवाबहरू गरिबामै संसदमा आफै उपस्थित हुन भन्ने चाहना राखेर काम गर्न चाहने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। मंगलबार दिउँसो नयाँ बानेश्वर स्थित संसद भवन बाहिर आगो लगाएर आत्महत्याको प्रयास गर्ने इलामका प्रेमप्रसाद आचार्यको अवस्था अझै चिन्ताजनक रहेको चिकित्सकहरूले बताएका छन्। हाल कीर्तिपुर स्थित अस्पतालमा उपचाररत आचार्यको शरीरको 80% भाग जलेकोले उनको अवस्था चिन्ताजनक रहेको अस्पतालका चिकित्सकहरूले जानकारी दिएका छन्। आचार्य होसमा छन् र मान्छे चिनेका छन्। चिकित्सकले भनेका छन्
यसैबीच स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले कीर्तिपुर पुगेर आचार्यको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिएको जानकारी प्राप्त भएको छ। त्यसक्रममा मन्त्री कार्कीले आचार्यको उपचारमा कुनै पनि कसुर नराख्न निर्देशन समेत दिएको बताइएको छ। जे सकिन्छ बचाउन प्रयास गर्नुहोस्, आवश्यक सहयोग गर्नुहोस्, जे सकिन्छ हामी गर्छौँ उनले भनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका सांसद ज्ञानेन्द्र बहादुर साईले नेपालको शैक्षिक सुधार गर्नका लागि कार्यान्वयनमै जुट्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा ज्ञानेन्द्र बहादुर साईले सांसदका छोराछोरीहरूलाई सरकारी विद्यालयमा अनिवार्य रूपमा भर्ना गर्न आग्रह गरेका छन्। ज्ञानेन्द्र बहादुर साईले भने, हामी शिक्षा प्रणालीको सुधारको कुरा गरेर मात्रै हुँदैन, कार्यान्वयनमा उत्रिनुपर्छ। आजैको यो सदनमा हामी सबै माननीय सन्तान अनिवार्य रूपमा सरकारी विद्यालयमा भर्ना गरौँ भनेर निर्देशन जारी गरौँ भनेर उनले अभिव्यक्ति दिएका हुन्। माननीय सरकारी अधिकारी र ठुला बडाका छोराछोरी विदेशमा गएर पढ्ने अनि कसरी हुन्छ नेपालमा शिक्षाको गुणस्तर सुधार भन्दै प्रश्न समेत गरेका छन्। उनले स्वास्थ्य क्षेत्रको सेवा गुणस्तरीय बनाउन नेपाल सरकारका सम्पूर्ण व्यक्ति तथा सांसदहरूले अनिवार्य नेपालमै उपचार गराउने अवस्था मिलाउनु पर्ने समेत बताएका छन्। पहुँच हुनेले सम्पन्न देशमा गएर उपचार गराएपछि नेपालको स्वास्थ्य सेवा गुणस्तरीय नहुने उनले बताएका हुन्। जनताले कर तिरिरहे पनि सरकारबाट पाउने सेवा सुविधा नपाएको भन्दै ज्ञानेन्द्र बहादुर साईले त्यसलाई अब हामीले सुधार गर्नुपर्ने बताएका छन्। पैसा तिरेपछि पसलबाट सामान पाए जस्तै जनताले कर तिरेपछि सेवा पाउनुपर्ने उनको भनाइरहेको छ। विमानस्थलका नाममा करोडौं खर्च हुने भन्दै ज्ञानेन्द्र बहादुर साईले जुम्लामा विमानस्थल नबन्ने आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रभु हेलिकप्टरका पाइलटलाई अभद्र व्यवहार गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। बिहीबार स्याङ्जाको वालिङ नगरपालिका 8मा फुटबल खेल जारी रहेको खेल मैदानमा हेलिकप्टर अवतरण गरेका प्रभु हेलिकप्टरका पाइलट क्याप्टेन नरेश डङ्गोललाई अभद्र व्यवहार गरेको आरोपमा उनीहरूलाई वडा प्रहरी कार्यालयले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता पदमराज थापाले जानकारी दिएका छन्। पक्राउ पर्नेमा हेलिकप्टर चढेर पोखरादेखि वालिङ आएका 4 यात्रु तथा खेल भइरहेको स्थानमा हेलिकप्टर अवतरण गरेपछि अभद्र व्यवहार गर्ने 2 जना छन्। उनीहरूमाथि अभद्र व्यवहार गरेको आरोपमा मुद्दा दर्ता गरिएको बताइएको छ। हेलिकप्टरमा आएका यात्रुहरू वालिङका विनोद गैरे, उज्जवल थापा, सुनिल गिरी र किमबहादुर राणा रहेका छन्। उनीहरूले पाइलट डङ्गोललाई जबरजस्ती खेल भइरहेको मैदानमा हेलिकप्टर अवतरण गर्न लगाएको प्रहरी प्रवक्ता थापाले बताएका छन्। हेलिकप्टर अवतरण गरे पश्चात पाइलटमाथि वालिङका एमबहादुर गुरुङ र सुरेश श्रेष्ठले अभद्र व्यवहार गरेको प्रहरीले जानकारी दिएको छ। स्थानीय प्रशासन तथा खेल आयोजक क्लबलाई पूर्व सूचना नदिइकन खेल भइरहेको स्थानमा हेलिकप्टर अवतरण गराइएको बताइएको छ। दर्शकबिन यसैबीच यता राजधानी काठमाडौँबाट धनगढीका लागि उडेको बुद्ध एयरको विमान मौसम बिग्रिएपछि बाँकेको नेपालगञ्जमा उत्रिएको छ। विमानले 3 जना यात्रुलाई भने लिएर काठमाडौँ फर्किएको बताइएको छ। काठमाडौँबाट धनगढीका लागि मङ्गलबार साँझ 5:19 उडेको 9NNU क्लासाइनको विमान 7:08 नेपालगञ्ज विमानस्थलमा उत्रिएको बताइएको छ। यसैबीच विमानस्थलमा सवार यात्रुमध्ये केहीलाई नेपालगञ्जमै छाडिएको थियो। उक्त विमान 7:58 काठमाडौँ फर्किएको हो। विमानमा आएका 3 जना यात्रु पनि काठमाडौँ फर्किएका छन्। धनगढीमा पानी परेर अवतरण गर्न नसकेको र 30 मिनट आकाशमै फन्को मारेर विमान नेपालगञ्ज फर्काइएको बुद्ध एयर स्रोतले जानकारी दिएको छ। पछिल्लो समय नेपालमा विभिन्न दुर्घटना हुन गरेको अवस्थामा यति बेला पाइलट लगायतका संस्थाहरू पनि सजग रहेको बताइएको छ। बुद्ध एयर स्रोतले धनगढीमा उत्रन समस्या भएपछि नेपालगञ्जमा अवतरण गरेको र यात्रुलाई सोधेर नै केहीलाई बसबाट धनगढी पठाइएको तथा 3 जनालाई भने फेरि राजधानी फर्काइएको बताइएको छ। तर उक्त विमानका कतिपय यात्रुले भने नेपालगञ्जमा विमान उतारेपछि बुद्ध एयरका कर्मचारीले यात्रुहरूको व्यवस्था गरेको गुनासो गरेका छन्। उनीहरूले आफ्नै खर्चमा होटेलमा बस्नु परेको गुनासो समेत बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। संघीय सांसद सचिवालयले नेकपा एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतकलाई सुविधा दिन अस्वीकार गरेको छ। दलको कार्यालयले सांसद प्रकाश ज्वालालाई प्रमुख सचेतक तोकिएको र सुविधा उपलब्ध गराउन माग गर्दै पत्रचार गरेको थियो। सांसद सुविधा व्यवस्थापन शाखाले प्रचलित कानुन अनुसार एकीकृत समाजवादी पार्टीलाई सुविधा दिन नमिल्ने जवाब पठाएको छ। शाखाका उपसचिव रामहरि थापाले कानुन अनुसार सचेतकलाई सुविधा उपलब्ध गराउन नमिल्ने जवाब पठाएको बताएका छन्। समाजवादीले संघीय
सांसदका पदाधिकारी तथा सुविधा सम्बन्धी ऐन अनुसार सुविधा दावी गरेको थियो, तर सचिवालयले सुविधा दिन नमिल्ने जवाफ पठाएको छ। 10 सांसद रहेको एकीकृत समाजवादी पार्टीले ऐनको परिभाषा खण्ड याँ अनुसार सुविधा माग गरेको थियो। 10 भन्दा बढी सांसद भएको दलको प्रमुख सचेतकले पदाधिकारीको सुविधा पाउने ऐनमा व्यवस्था रहेको छ। सचिवालयले दलको सिट संख्या 10 रहेको र 10 भन्दा बढीको अर्थ कम्तीमा 11 सदस्य हुनुपर्ने भन्दै सुविधा दिन नमिल्ने जवाफ पठाएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता र खर्चिलो र भड्किलो भएपछि यसमाथि प्रश्न उठेको भन्दै यसमा सुधार आउने बताएका छन्। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिको प्रतिवेदनमा उठेका प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री भएदेखि नै संघीयतामा देखिएका कमी कमजोरीलाई सुधार गर्न लागि बताएका छन्। संघीयताबारे प्रश्न उठाउने आधार यो खर्चिलो र भड्किलो भयो भन्ने देखिएको छ र दिएको छ। विगतमा यस्तै अभ्यास पनि देखियो, तर मेरो नेतृत्वमा सरकार बनेदेखि 10% भन्दा बढी मन्त्री बनाइने छैन भनेर हामी कार्यान्वयनतर्फ अगाडि बढिसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। एउटा मन्त्री घटाउँदा करोडौँको बचत हुन्छ। सरकारको साझेदार सर्वसम्मत गरेर हामीले मन्त्रालय घटाउने, प्रदेशको खर्च घटाउने, विकासको क्रम बढाउने र ऐनलाई अगाडि बढाएर कार्यान्वयनमा जनताले देख्ने गरी बुझ्ने गरी हिसाबले अगाडि बढेका छौँ। अब खर्च घट्छ भनेर प्रधानमन्त्री प्रचण्डले बताउनु भएको हो। प्रदेशसभा कार्यान्वयनको क्रम पनि सुरु भइसकेको छ। उनले भने आउने दिनमा संघीयताप्रति उठेका प्रश्नको जवाब दिने भन्ने ठानेको छु। प्रचण्डले मन्त्रीमण्डलका कुनै पनि सदस्यले संघीयता र लोकतन्त्र विरुद्ध बोल्न नपाउने बताएका हुन्। मन्त्रीमण्डलमै कुनै सदस्यले संघीयता विरुद्ध बोलेको भन्दै उठेको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डलमा कुनै पनि सदस्यले संघीयता र लोकतन्त्र विरुद्ध बोल्न नपाउने स्पष्ट पारेका छन्। मन्त्रीमण्डलको एकजना सदस्यले संघीयता विरुद्ध बोलेको भन्ने कुरा आएको छ भन्दै उनले राजेन्द्र लिङ्गदेलतर्फ सङ्केत गरेको बताइएको छ। दलको पनि नेता भएकाले बाहिर गएर बोल्न एउटा विषय होला, तर मन्त्रीमण्डलको सदस्यले भित्री बसेर संघीयता र लोकतन्त्र विरुद्ध बोल्न पाउँदैन। यो नैतिक र कानुनी रूपमा पनि बोल्ने विषय होइन भनेर प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। संघीय ऐनहरू देशको विकासको लागि एकदमै महत्त्वपूर्ण भएको बताउँदै तेस्रो पटकको आफ्नो कार्यकाल लोकतान्त्रिक गणतन्त्रलाई थप कार्यान्वयनतर्फ अगाडि बढाउने अवसर भएको पनि उनले जिकिर गरेका छन्। तेस्रो पटकको प्रधानमन्त्रीका चुनौती पूर्ण अवसर हो। प्रचण्डले भने संघीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गराउने, शान्ति प्रक्रियालाई काममा लगाउने र पुरा काम गर्नेमा सक्रिय हुन्छु भन्दै प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। लोभ उन्मुख समुदायको क्षेत्रमा जनताको अधिकारका लागि संविधान संशोधन गरेर भए पनि अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डले आश्वासन दिएका छन्। दर्शकबिन यसैबीच यता क्रिकेटर सन्दीप लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको निर्णय विरुद्ध सरकार सर्वोच्च अदालत जाने गरी बताइएको छ। उच्च अदालतको आदेश उल्टाएर लामिछानेलाई थुनामै राखेर जिल्ला अदालतको मुद्दा टुङ्गाउनु पर्ने माग गरिराखी महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने तयारी गरेको बताइएको छ। उच्च सरकारी वकिलको कार्यालय पाटनबाट राय सहितको प्रतिवेदन आइसकेको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले भने यहाँ अध्ययन भइरहेको छ, त्यो सकिएपछि निर्णय हुन्छ र हामी सर्वोच्च अदालतमा निवेदन दर्ता गर्ने बताइएको छ। महान्यायाधिवक्ता कार्यालयका अनुसार एक सहमहान्यायाधिवक्ता उच्च अदालतको आदेश र त्यसमा विमति राखेको सरकारी वकिलले तयार पारेको राय अध्ययनको जिम्मेवारी दिएको छ। अध्ययनका क्रममा आदेशमा प्रमुख रूपमा 3वटा त्रुटिमाथि प्रश्न उठाउने सरकारी वकिलहरूले तयारी गरेको बुझिएको छ। पहिलो, उच्च अदालतको लामिछाने विरुद्धको मुद्दा उनी बलात्कारमा संलग्न रहेको कुनै न कुनै प्रमाण रहेको स्वीकारेको छ। पीडितको बगपत्र र होटेलको लगबुकको अभिलेख जस्ता प्रमाणले लामिछाने संलग्न थिएनन् भन्ने दावीको खण्डन हुने भनी अदालतले स्वीकारेको छ। अर्को, लामिछानेले जोडिएको बलात्कार मुद्दामा 10 वर्षभन्दा बढी सजाय हुन्छ। 30 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा आरोपित प्रारम्भिक रूपमा संलग्न देखिए थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने कानुनी व्यवस्था रहेको भन्दै यस्तो बताइएको छ। दर्शक महानुभावहरू, तपाईहरूले यस विषयमा के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सामाजिक सञ्जालमा निकै आलोचना हुन थालेको छ। केही दिन यता सामाजिक सञ्जालमा जुनसुकै व्यक्तिसँग पनि जुहारी खेल्न थालेपछि उनको आलोचना हुन थालेको हो। केही दिन अगाडि फिल्म निर्देशक विशाल भण्डारीसँग सामाजिक सञ्जालमा जुहारी खेलेका कारण आलोचनाको खेपेका उनले मङ्गलबार भने कलाकार दीपक राज गिरीले लेखेको एक स्ट्याटस बुझ्न नसक्दा आलोचनाको भागीदार बन्न पुगेको छन्। कलाकार गिरीले पछिल्लो समय मेयर बालेन शाहले बनाउने भन्दा भत्काउने काम धेरै गरेको र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हत्या अभियोगमा फरार रहेका लक्ष्मी महतो कैलीलाई पक्राउ गर्न नसकेको भनेर सामाजिक सञ्जालमा हुने गरेको टीका टिप्पणी प्रति लक्षित गर्दै एक पोस्ट गरेका थिए, जसमा उनले लेखेका थिए, हामीले काङ्ग्रेस एमाले र माओवादीलाई वर्षौं विश्वास गर्यौं, अब रवि लामिछाने र बालेन शाहहरू आएका छन्, उनीहरूलाई कमसेकम 5 वर्ष त विश्वास गरौं भनेर स्ट्याटस लेखेका थिए। गिरीको यो पोस्टमा रवि र बालेनको सपोर्ट गरिएको छ, तर बालेनले गिरीले लेखेको नबुझेर त्यसमा कमेन्ट गर्दा आलोचना खेप्नु परेको छ। गिरीको पोस्टमा बालेनले कमेन्ट गरेका छन्, बालेनहरू भनेको कतिजना हो? बालेन जस्तै अरू पनि 2-3 जना छन् भन्छन् भने किन 5 वर्ष कुर्नु भनेर प्रश्न तिर्छाएका थिए। बालेनको कमेन्टमा अहङ्कार युक्त रहेको सजिलै अनुमान लगाउन सकिन्छ, जसका कारण उनी यति बेला आलोचनाका शिकार बनेका छन्। दर्शक महानुभावहरू, जताततै बालेन शाहको यति बेला सरको विरोध हुन थालेको छ। यसबारे तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता वायु सेवाका 5 पाइलटलाई निलम्बन गर्न प्राधिकरणले निर्देशन दिएको छ भने प्रभुका सबै हेलिकप्टरमा उडान रोक लगाइदिएको छ। ठुला दलले ठुलो बनाएको राज्य संयन्त्रमा नतिजा निकाल्नु मलाई निकै गाह्रो भएको गृहमन्त्री रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच अब नेपालमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। अब तपाईँहरूले कसलाई राष्ट्रपति बनेको हेर्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु।